च्याकफको आजको श्रृङ्खलामा पनि एकजना अतिथि हुनुहुन्छ र उहाँको बारेमा मैले धेरै बोल्नुभन्दा पनि उहाँलाई स्वागत गरिसकेपछि उहाँलाई तपाईँहरूले हेरिसकेपछि उहाँलाई अवश्य चिन्नुहुन्छ र उहाँको बारेमा धेरै कुरा तपाईँले सम्झिनु पनि हुन्छ र उहाँको पछिल्लो समयको बारेमा भन्नुपर्दा उहाँको एल्बम निस्किएको छ कल्प वृक्ष उहाँको एकल रचनामा म्युजिक नेपाली बजारमा ल्याएको कल्प वृक्षको बारेमा पनि हामी आज चर्चा गर्नेछौँ भने अन्य पक्षसँग पनि जोडिनेछौँ। लय सङ्ग्रोला हुनुहुन्छ आजका अतिथि, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार। नमस्ते। कल्प वृक्ष छ मेरो अगाडि है, छ त। सुरुमा यही कुरा गरौँ, त्यस पछाडि रिटायर लाइफको बारेमा कुराकानी गरौँला। कस्तो भइरहेछ एल्बम? एल्बम त राम्रो छ नि। हो र? होइन, तपाईँले राम्रो छ भनेर भएन, तपाईँले एकल रचना गर्नुभएको छ, आफ्नो गीत आफ्नो सन्तान सबैले राम्रै लाग्छ होइन, तर दर्शक र श्रोताले राम्रो छ नि भन्नु पऱ्यो नि त। म श्रोता भएर सुन्दाखेरि राम्रो लागिरहेको छ, राम्रो लाग्यो होला, राम्रो लाग्यो होला। प्रतिक्रिया त तपाईँले अवश्य थाहा पाइसक्नु भएको छ होला यसको। ठिकै छ, रेस्पोन्स राम्रै छ, किन धेरै समयपछि आधुनिक गीत को बजार अलिकति राम्रो भएको फिल गरेको छु मैले। यो मेरो कारणले मात्रै नभएर अरूहरू पनि राम्रा राम्रा एल्बम निस्केका छन्, त्यसको कारणले पनि होला। सुगम सङ्गीतको अहिलेको जुन लहरमा तपाईँ पनि लहरिनु भएको छ। लहरिया छु। तपाईँले पहिलोचोटि यो एल्बम निकाल्ने हुन्छ नि एउटा साहस भनौँ अथवा इच्छा, त्यो अहिले नै आएर किन व्यक्त गर्नुभयो यो एल्बमबाट चाहिँ? नै म गीत फाटाफुट लेखिरहन्थेँ, गीत लेख्ने एउटा रहर थियो, तर म टेलिभिजनमा आबद्ध थिएँ नि पहिले, त्यसले गर्दा यहाँको असाइनमेन्टले यहाँको ड्युटीले गर्दा एउटा कुशल गीतकार भएर निस्किरहन नभए हुन त लेख्दा हुन्थ्यो, अल्छी गरेँ मैले। अब रिटायर नै भइसकेपछि चाहिँ के काम छ त, अब एउटा गीत लेख्ने रहरू लेखौँ न त भनेर लेखे हो, त्यही भएर यो एल्बम छिटो निस्क्यो। फुर्सदको समयलाई सदुपयोग गर्नु गरेको यसरी भन्दा पनि हुन्छ है। हुन्छ। कस्तो छ कल्प वृक्ष? कल्प वृक्ष विषयवस्तु त उही हो, गीतका प्राय सबै प्रेमतिरै बढी आधारित छन्। तर अब गीत रचना भनेको आफैमा एउटा शब्दसँग खेल्ने कला हो, त्यही हो। म तिमीलाई माया गर्छु भने पनि भयो, म तिमी बिन्न बाँच्दिनँ भने पनि भयो, भने जे जसरी भने पनि एउटा विपरीत लिङ्गहरूको बिचको अट्र्याक्सन हो, र ती अट्र्याक्सनहरूलाई शब्दमा खेलाउँदा गीत बन्छ, र मैले पनि आफ्नो प्रकारले शब्द खेलाउने प्रयास गरेको छु। त्यही भाव कस्तो निस्केको छ यसमा? व्यगान्त गीतहरू बढी छन् कि बढी? यस, गीतहरू बढी सिरियस नै छन् यसमा। रोमान्टिक गीत लेख्छु भनेर बस्यो, त्यो भित्रको लय सङ्ग्रह भएर हो कि क्या, कुनै भित्रको लय सङ्ग्रह अलिकति गम्भीर रहेछ भन्ने कुरो मैले गीत लेखेपछि थाहा पाएँ। त्यही भएर बढी गीतहरू अलिकति सिरियस भइदिए, लेख्न त सिरियस लेखे होइन होला, तर सङ्गीतकारलाई पनि गीतहरू अलिक गम्भीर प्रकृतिकै जस्तो लागेर त्यस्तो भएर पनि होला, सङ्गीत अलिकति मार्मिक पक्ष बढी छन्। हजुर, जस्तो अहिलेको यो भिड छ नि एउटा सुगम सङ्गीतमा, गीतकारहरू नयाँ नयाँ गीतकारहरू पनि आइरहनु भएको छ, निकै राम्रा गीतकारहरू अब अग्रज त आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ होइन, त्यो भिडमा पनि हुन त तपाईँले फाटेफुटे लेखेदा पनि आफ्नो एकल एल्बम चाहिँ अहिले नै प्रस्तुत गर्नुभएको छ होइन, अब उहाँसँग उहाँहरूसँगकै सहकार्य चाहिँ कस्तो भइरहेको छ तपाईँको? मैले प्रतिस्पर्धा गर्न यो एल्बम निकालेको होइन, मैले भने नि सहकार्य। सहकार्य त अब नयाँ सबै गीत गाउनेहरू, सङ्गीत गर्ने नयाँ जेनेरेसन छन्, उनीहरूसँग काम गर्दा आफूलाई पनि जवानै छु जस्तो फिल भएको छु मलाई यो एल्बम निकाल्दा। सबैसँग फ्रेन्डली बिहेभमा काम गरियो, बडा आनन्द लागेको छ। तर यो गीत मार्केट राम्रो भइदियो, अर्को एल्बम निस्किन्छ, त्यति मात्रै हो होइन, मैले मेरो चाहनालाई पुरा गर्न निकालेको हो यो। हजुर, यो क्यासेट 10 बिकेन भने पनि मलाई आपत्ति छैन, तर मलाई आत्मसन्तुष्टि छ मैले राम्रा गीतहरूको कल्प वृक्ष निकालेँ भन्ने, त्यो पनि एउटा ठुलो उपलब्धि हो। हजुर, बिक्रीलाई मात्रै सन्तुष्टिको रूपमा हेरिनँ मैले। अब पाइरेसीको क्लाइमेक्स भइरहेको ठाउँमा जान्दा जान्दै यसको पैसा नउठ्ला भन्ने फिलिङ हुँदा हुँदै पनि मैले किन गीत निकालेँ भन्दा, सिर्जनाले पैसालाई मात्र हेर्दो रहेन रहेछ होइन। अब यो एल्बम जतिवटा बिक्छ बिक्छ र बिकिदिए राम्रो, लय सङ्ग्रहले कन्टिन्युटी पाइदिए राम्रो, गाउनेहरूले कन्टिन्युटी पाइदिए राम्रो भन्ने चाहना चाहिँ छ। भनेपछि तपाईँ आत्मरञ्जनको लागि गीत बनाउनु भयो? एक्ज्याक्टली, एउटा गीत लेख्ने मान्छेको व्यक्तिगत फिलिङ भए पनि एउटा गीतले धेरैको भावनाको प्रतिनिधित्व गरेको हुन्छ, त्यही भएर नै मान्छेलाई त्यो गीत मनपर्छ, उसलाई छुन्छ नि त। आहा, किन भन्छ भने उसको मनमिल्दा शब्दहरूले उसलाई त्यहाँ पक्रियो भने त्यो गीत हुन्छ। त्यसैले एउटा गीतकारले आफ्नो फिलिङ मात्रै सेयर गरेर राख्नु हुँदैन गीतमा, धेरैको भावनाको प्रतिनिधित्व गरेको हुन्छ, तब मात्रै गीत बन्छ। हजुर, अब यो अहिलेको फुर्सदको समयमा गीत लेख्न बाहेक अरू चाहिँ के गरिरहनु भएको छ काम?
अब मेरो मुख्य विषय भने अभिनय गर्ने हो, फिल्म बनाउने हो, टेलिफिल्म बनाउने हो होइन। अब टेलिफिल्म त मैले धेरै एनटिभीबाटै बनाएँ, अझै पनि बनाउने प्रयासमा छु। एनटिभीले पत्यायो अथवा बाहिरका लगानीकर्ताले पत्यायो भने त्यसमा पनि नाइ भन्दिनँ। म एउटा फिचर फिल्म पनि गर्ने प्रयास गरिरहेको छु, त्यसको पनि अलिकति मैले पहिलो पटक बनाउन लागेको हुनाले त्यसका राम्रा नराम्रा पक्षहरूलाई केलाएर फिल्म बनाउन गाह्रो छैन, चलाउन अलिक गाह्रो छ अहिले। त्यही भएर अलिकति त्यसको मार्केटिङ सम्भाव्यतालाई हेरेर मात्रै गर्ने, हतार नगर्ने, बनाउनु चाहिँ बनाउने। जस रमाइलोसँग बितिरहेको छ रिटायर लाइफ। हामी मेरो रिटायर नहुँदा पनि रमाइलो थियो, रिटायर भएर पनि झन् रमाइलो छ। जिन्दगीलाई त जसरी हिँडाउन खोज्यो त्यसरी हिँड्छ नि त, होइन? जागिर नहुने मान्छे बाँचेका छैनन्, हामीभन्दा कम्फर्ट भएर बाँचेका छन्। अनि फेरि मलाई एनटिभीले घोक्राएको पनि होइन, मैले स्वेच्छाले मलाई पुग्यो। अब एनटिभीलाई मैले लामो समय सेवा दिएँ, अरू जेनेरेसनलाई पनि ठाउँ पनि दिनुपर्छ। जिन्दगी 10 देखि 5 मा 23 वर्ष 7 महिना 10 दिन गुजार्नु लामै कुरा हो, त्योभन्दा बाहिरको पनि जिन्दगी छ, त्यतापट्टि पनि कम्फर्ट भएर हिँडौँ भन्ने हिसाबले मैले आत्मादेखि नै मजाले छोडेको, माया त लागेको। कतिपय रिटायर भइसक्नु भएका व्यक्तिहरू भन्नुहुन्छ कि जस्तो 10 to 5 जब हुन्छ नि, पहिला अब एउटा बिहान उठ्यो यसो गरे, अब अफिस जानु छ भने बेलुका यति बजे घर पुगिन्छ भने एउटा त्यो सेड्युल बनिरहेको हुन्छ नि त, वर्षौँदेखिको सेड्युल। अब मेसिन ब्रेक हुँदाखेरि होइन, ब्रेक हुँदाखेरि अर्कै सेड्युलमा जाँदाखेरि चाहिँ आफूलाई त्यो अनुसार मेन्टेन गर्न गाह्रो हुन्छ भन्छन् फेरि। हो, मैले श्रीपाँचको सरकारको त्यो फाइली जागिर खाएको होइन, टेलिभिजन आफैमा एउटा ग्ल्यामर मिडिया हो। मेरो लाइफ ग्ल्यामरै ग्ल्यामरमा बित्या हुनाले मलाई भित्र बस्दा पनि ग्ल्यामर हुन्छ, बाहिर बस्दा पनि ग्ल्यामर हुन्छ। त्यसैले मैले टोपीले मुख पुछेर बेलुका 2 प्याक रक्सी खाएर रिटायर भएको एउटा सुब्बा या अधिकृत या सचिव या सहसचिव जस्तो निराश भइरहनु पर्दैन। म आफै एउटा सर्जक हुँ, कुनै कुनै सिर्जनाले मलाई एक्टिभेट गरिराखेको हुन्छ। त्यसैले गर्दाखेरि त्यो जागिर त्यो पनि फेरि 58 पुगेर छोडा होइन नि त, अझै 6-7 वर्ष जागिर खाने उमेर हुँदाहुँदै त्यसरी छोडा हुनाले मलाई गाह्रो नै छैन। गाह्रो छैन, ठिकै छ सर। यतिखेर पहिलो गीतलाई हामी राख्छौँ दर्शक माझ। यसको के छ, म्युजिक भिडियो तयार छ? यसको म्युजिक भिडियो अलिकति क्लिप मात्रै बनाएको छ, पुरा भएको छैन होइन, बनाएपछि फेरि देखाउँला। प्रोमो मात्रै, प्रोमो मात्रै छ अहिले, किनभने अब यो एउटा गीत बनाउँदै 25 देखि 26 हजार रुपियाँ लागेको छ। अब त्यसलाई भिजुअल गर्दाखेरि पनि त्यति नै लाग्छ, मसँग पैसा छैन। अब जसलाई गीत मनपर्छ दाइ बनाऊ भन्यो भने बनाउने हो, भएन भने मेरै पैसाले एक दुईवटा आफूलाई अलिक टच गरेका गीतहरू चाहिँ म गर्छु। चिया कतिको पिउनुहुन्छ? मजाले पिउँछु। कति कप हुन्छ दिनमा? घरमा म खाना खानुभन्दा अगाडि 2 देखि 3 कप खान्छु, अनि बसिहाल्यो भने दिउँसो 1-2 कप खान्छु, बाहिरको पनि 5-6 बढीमा। साथीभाइहरूसँग ग्यादरिङ हुँदाखेरि यताउता बढाउन नि मिल्छ, दिउँसै दिउँसै चाहिँ नि मद्यपान गर्ने कुरा आएन, दिउँसो खाने भने चिया नै हो। भनेपछि बेलुका चाहिँ पिउनुहुन्छ? कहिले काहीँ रमाइलो गरेर पनि पिउँछ नि, कि ढाँटेर के फाइदा छ होइन? आफ्नो शरीर र स्वास्थ्यले दियो भने खाने चिज हो रक्सी, स्वास्थ्यले दिएन भने खाने चिज होइन। यस्तो भनिन्छ नि आफूले खाने हो अरे, जब उसले चाहिँ आफूलाई खान थालेपछि चाहिँ छोड्ने। रक्सीले खाएका धेरै साथीहरू देखाएको छु मैले, मलाई किनभने म रक्सी खान्छु, रक्सीले मलाई खाला जस्तो लाग्दैन, किनभने त्यसको नस नस मैले पक्रेरै खाएको छु, कहाँनिर चपाउँदाखेरि यो ठिकमा आउँछ भन्ने बुझेरै खाएको। अब यो रक्सीको विषयलाई चाहिँ नउठाउँ, किनभने यो कुरालाई प्रोत्साहित गर्नु भनेको नराम्रै कुरा हुन्छ होइन। अब पहिलाका टेलिफिल्मतर्फ फर्क्यौँ न एकछिन, हुन्छ? नाम केही नाम लिनु पर्दाखेरि अब देवी, मैले एनटिभीमा सङ्ख्याको हिसाबले 500-600 गरेँ होला होइन, त्यसमध्ये लय सङ्ग्रौलाको एज ए डाइरेक्टर राम्रो क्रिएटरको रूपमा चाहिँ मलाई पहिलोपटक नेपाली टेलिभिजनको इतिहासमा एउटै कथामा 100 भाग भने देवीले गराएको हो होइन। र त्यतिखेरको समयमा निकै प्रिय सिरियल थियो त्यो, भात खाना छोडेर पनि हेर्दै मान्छेले मेरो परिचयलाई राम्ररी स्थापित गर्ने एउटा त्यो सिरियल हो। यो चाहिँ युनिसेफ भन्ने संस्था र नेपाल टेलिभिजन र केही समयसम्म स्वास्थ्य मन्त्रालयको पनि इन्भल्भमेन्ट थियो त्यसमा, त्यो गरेँ। त्यस पछाडि मैले युनिसेफबाटै चेतना गरेँ 52 भागको, त्यस पछाडि युनिसेफबाटै काठमाडौँ गरेँ 52 भाग होइन, त्यस पछाडि त्यहाँ पनि धमिरा लाग्यो को गरेर, त्यो पनि काठमाडौँ बन्न त त्यसभन्दा पछाडि पनि बन्यो होइन।
त्यस पछि स्वास्थ्य मन्त्रालयको जीवन गरे, जीवन चक्र गरे, होला 100 भन्दा बढी भाग, 32 भाग जति मेरो आफ्नै स्टोरीको एउटा उद्घाटन भन्ने फ्यामिली ड्रामामा गरेँ। आमा भन्ने 26 भाग रिटायर भएर एनटिभीबाटै गरेँ मैले, होइन वन विभागहरूका गरेँ, टुक्रा फाटाफुट थुप्रो गरेँ। तपाईँले बनाएका टेलिफिल्महरू र अहिलेका टेलिफिल्महरूमा के अन्तर पाउनुहुन्छ? मैले जनतालाई सुसूचित गर्ने काम गरेँ, अहिलेका श्रृङ्खलाहरूले मनोरञ्जन गराउने काम गरे। गर्न त दुइटैले गरिरहेको छ, मनोरञ्जन पनि चाहिन्छ मान्छेलाई, शिक्षा सन्देश र सूचना र नबुझेका कुराहरू सम्प्रेषण गर्ने मिडियाको धर्म हो, त्यो पनि गर्नुपर्छ। मैले अत्यधिक चाहिँ जनसेवापट्टि नै बढी काम गरेँ, किनभने टेलिभिजनभित्र रहँदा टेलिभिजनको आदेश मान्नु पऱ्यो मैले, अनि सरकारी फिल्महरू नै बढी बनाएँ, त्यसकारण मलाई सरकारी निर्देशक पनि भन्थे, किनभने टेलिभिजनभित्रबाट बनाउने अर्को डाइरेक्टर यहाँ सायदै छन् त थियो होला नि साथीहरू, तर किन बढी नै मलाई नै त्यस काममा लगाइयो र मैले आफ्नो व्यवसायलाई त्यही फिल्म निर्माताकै रूपमा स्थापित गरेँ। त्यही हो, मलाई आफूलाई मन परेको एउटा उद्घाटन भन्ने कथा थियो, त्यो पनि बिचैमा हत्या गरिदिएँ, होइन त्यसले व्यवसाय नै त्यसले मान्छे मान्छे कुनै पनि चिजभित्र डुबेर आफूलाई खोज्दैन, मान्छे व्यवसाय खोज्छ, मान्छे पैसा खोज्छ, मानवीय संवेदनाभन्दा धेरै टाढा पुगिसक्यो मान्छे। त्यो कुरा त तपाईँ विगत 1-2 वर्षदेखि देखिराख्नु पनि भयो होला है। मान्छेलाई मान्छेले माया गर्नुपर्छ भन्ने मान्यता बोक्ने मान्छे, म कवि हुँ, कलाकार हुँ, गीतकार हुँ, त्यसैले मान्छे नै मेरो सबभन्दा महत्त्वपूर्ण पात्र हुन्छ। मैले बाँदरलाई हेरेर कहिले गीत लेख्दै लेख्दिनँ, त्यसको प्राकृतिक जीवन बेग्लै छ, मसँगै रहेको समाजको एउटा सदस्यको पीडासँग मेरो भावना बढी जोडिन्छ। तर त्यो संवेदनशीलता यो सेक्टरमा नलागेका मान्छेलाई हुँदो रहन्छ। रुखो मरुभूमि जस्तो मन भएका मान्छेहरू धेरै छन् मुलुकमा अहिले, पीडा हुन्छ मलाई। तर त्यस्तै मान्छेको सर्कलमा नि तपाईँ केही वर्ष गुजार्नु भयो, अनि त्यसको हावाले छोएन तपाईँलाई? छोएन, लङ्गडाको देशमा जाँदा खुट्टा उचाल्नु भन्ने उखान छ, हुन त अब लङ्गडा भन्दा फेरि अपाङ्गलाई डिस्क्रिमिनेट गरे जस्तो हुन्छ, त्यो उखान हो त्यो, होइन। अनि कान नसुन्नेको गाउँमा गयो भने नसुने जस्तो गर्ने के भन्छ नि, हो त्यस्तै हो, जो जस्तो छ त्योसँग एडजस्ट भइदिने, आफूभित्रको मान्छेलाई आफैले जोगाएर लैजानुपर्छ। हजुर, अहिले चाहिँ भनौँ न त्यस्ता टेलिफिल्महरू, त्यस्ता चेतनामूलक ती सन्देशमूलक टेलिफिल्महरूमा अहिले निर्माण गर्न सक्ने अथवा तपाईँले बनाउन सक्ने स्थिति छ कि छैन? त्यस्तो चाहिँ खासै हामी देख्दैनौँ अहिले चाहिँ टेलिभिजनको पर्दामा। अब त्यो टेलिभिजन र बनाउने संस्थाहरूको बिचको समन्वयको कुरा हो, म त एउटा पेसागत मान्छे हो, मलाई बोलाएर काम गरिदिए भने पनि गर्ने हो, होइन। अब मेरो टेलिभिजनभित्र सल्लाह दिने हैसियत रहेन, शुभचिन्तक मात्रै हो टेलिभिजनको, आफूले स्थापना गरेका संस्थाको एउटा माया भएको र यसको शुभचिन्तक मात्रै हो। अब मेरो आधिकारिक हैसियत मैले गुमाइसकेको छु, त्यसले गर्दाखेरि त्यस्तो चिजहरू समन्वय गरेर टेलिभिजनले कन्टिन्युटी दिनुपर्छ भन्ने सल्लाह छ मेरो। अब कुनै त्यस्तो व्यावसायिक टेलिफिल्म लिएर आउने हुनुहुन्छ कि, जस्तो दर्शकहरू तपाईँले बनाएका टेलिफिल्म पहिला हेर्ने, जस्तो म पनि बच्चा हुँदाखेरि हेर्थेँ, होइन। अब एउटा आशा हुन्छ नि त, त्यस्ता राम्रा टेलिफिल्महरू निर्देशन गर्नुभएको, बनाउनु भएको व्यक्तिले अब व्यावसायिक रूपबाट अलिकति धार परिवर्तन गरेर फेरि आउनुहुन्छ कि पर्दामा भन्ने चाहना पनि कति दर्शकहरूको होला? नै अब यो व्यावसायिक धारलाई परिवर्तन गर्ने जिम्मेवारी कसको भन्ने कुरैमा अन्य अल्मा छ, होइन। अब नेपाल टेलिभिजनको आफ्नै नीति छ, ऊ समय बिक्री गरिदिन्छ र त्यो समय किन्ने मान्छेले जे पस्कियो दर्शकले त्यही हेर्नुपर्ने अवस्था छ, होइन। त्यसको कन्ट्रोल मेकानिजम एनटिभीसँग छ होला, होइन, त्यसका सेन्सरसिपका कुराहरू छन्। तर जसले समय किन्यो नि त्यो चाहिँ हेडसर भइरहेछ, उसले जे चाह्यो त्यही भइरहेको छ, त्यस कारणले गर्दा व्यावसायिकता हराउँदै गएको छ। टेन्डरमा समय प्राप्त गर्ने मिडिया हाउसेसहरू नै अहिलेका सशक्त निर्माता नै भएर काम गरेका छन्, उनीहरूले जुन धारमा जस्तो फिल्महरू ल्याउँछ उनीहरूको पहुँच र आफन्तको जे आउँछ त्यही आउँछ, त्यहाँ व्यावसायिकताको गुन्जाइस छैन। तपाईँ पनि त्यताबाट आउन सक्नुहुन्न चाहनुभयो भने चाहिँ? मैले चाहेर म आउन सकिरहेको छैन, मैले धेरै प्रयास गरेको छु। मेरो एकजना साथीले बनाएको टेलिफिल्ममा 4 वर्ष भयो, सम्झौता गरेका छ कुनै एउटा संस्थाले, तर त्यो आउन सकिराखेको छैन। त्यसैले मलाई कता कता लागेको व्यावसायिकता हराइराखेको छ भन्ने मेरो फिल भएको कारण चाहिँ त्यही नै हो, होइन। यहाँ न सिरियलको नाम भन्न उपयुक्त हुन्छ, न त्यो संस्थाको नाम भन्न उपयुक्त हुन्छ,
साङ्केतिक रूपमा बुझ्नेले बुझेकै छन् नबुझ्नेले बुझेका छैन। हजुर, अब अभिनयतर्फ जाउँ। विभिन्न गाई जात्राहरूमा पनि हामीले तपाईँलाई देख्छौँ, विभिन्न समयको गाई जात्राहरूमा भने अन्य ठाउँहरूमा पनि होइन, जुन अभिनयसँग सम्बन्धित छन् भने अहिले चाहिँ के गरिरहनु भएको छ अभिनयको पाठोलाई? अभिनयमा मैले जागिर छोडेर पछाडि दुईवटा फिचर फिल्म खेलेँ। एउटा सुबित बस्नेतजीले राज नामको एउटा सिरिज गर्नुभएको, एक महिना अगाडि सक्यो। अर्को एउटा भुवन केसीजीको एउटा सिनमा एउटा वकिल भएर एउटा गेस्ट रोल खेलिरहेको छु मैले, होइन। त्यहाँभन्दा उता कसैले बोलाएका छैनन्, नबोलाइकन जान पनि हुन्न, अनि सबै आफूभन्दा जुनियरले काम गरिरहेछन्, उनीहरूले सम्झिएर हामीलाई पनि जमाना दाईले सम्झिनु भएको थियो भनेर सम्झ्यो भने नै भन्दिनँ। उनीहरूले नबोलाएकोमा मलाई पीडा पनि छैन, ईर्ष्या पनि छैन, किनभने मैले मेरो आफ्नो समयमा आफ्नो परिचय बनाइसकेका छु। तर मिडियाको परिचय भने कस्तो हुन्छ भने फ्रिक्वेन्टली आइरहेन भने दर्शक पनि नयाँ आउँदै जान्छन्, पुराना दर्शक विस्थापित हुँदै जान्छन्, नयाँ सर्जकहरू आउँदै हुन्छन्, पुराना सर्जकहरू विस्थापित हुँदै जान्छन्। त्यो चाहिँ सम्भाव्यता आफ्नो ठाउँमा छँदै नै छ। त्यसैले भरसक आफू जीवन्त रहिन्जेलसम्म पिपुलसँगको डिलिङ मिडिया मार्फत भइरहोस् भन्ने इच्छा चाहिँ नै छ। हजुर, अब अलिकति व्यक्तिगत प्रसङ्गतर्फ जाउँ है। तपाईँ आफूले आफूलाई चाहिँ कस्तो व्यक्ति ठान्नुहुन्छ? म स्वभावमा संसारमा कुनै मान्छेलाई सबै मान्छेले मन पराएको हुँदैन, मसँगै काम गर्ने मान्छेले पनि मलाई मन पराएको हुँदैनन्। त्यहाँ व्यावसायिक डिलिङको कारणले मात्रै मानिराखेको हुन्छ, होइन। त्यस कारण कसैले मेरो विरोध गरिरहेको छ, कसैले मलाई गाली गरिरहेको छ भने मेरो आपत्ति हुँदैन, मेरो एउटा स्वभाव त्यो। किनभने म पनि कसै न कसैलाई गाली गरिरहेको हुन्छु, कसैलाई राम्रो मान्छे भनिरहेको हुन्छु, होइन। मैले आफूले आफूलाई मूल्याङ्कन गर्दा म एउटा कुशल फिल्म निर्माता निर्देशक हुँ, राम्रो गीतकार पनि हुँ, दावी गर्छु म यसमा, होइन। मैले एउटा गीतकारमा हुने क्षमता, यो एल्बम निकालेपछि मलाई गीतको आइडिया अलिकति बढी भयो, नत्र गीतहरू कसरी लेख्ने भन्ने मलाई अलिकति थियो। म कविता चाहिँ लेखिरहने मान्छे हुँ, तर अब गीत लेख्ने यसका नर्म्सहरू पनि मलाई रिदमिक हिसाबले पनि थाहा भयो, होइन। र म कथा पनि राम्रा क्रिएट गर्छु फिल्मका लागि, त्यसैले एउटा औसत राम्रै सर्जकको रूपमा रहछु म। त मैले आफूलाई चिन्न चाहिँ अलिक ढिलो भएछ कि जस्तो चाहिँ लाग्छ मलाई। हजुर, अनि म मान्छेको नराम्रो चिताउन्न, यसले फटाइ बोल्यो भने तापनि म भरसक सकेसम्म मान्छेलाई माया गरौँ, सहयोग गरौँ भन्ने फिलिङको मान्छे हुँ मैले आफूलाई। फिल्म इन्डस्ट्रीमा अथवा यो अभिनय क्षेत्र छ नि जुन, त्यसमा चाहिँ तपाईँलाई लागेको एउटा आक्षेप भन्छ है, तपाईँ चाहिँ युवतीप्रति निकै झुकाव राख्नुहुन्छ अरे हो, अझै पनि कुन युवाले राख्दैन पहिले त्यसको एन्सर लिएर आउनुहोस्। होइन, कतिसम्म राख्ने भन्ने कुरा हुन्छ नि त फेरि त्यो झुकाव नै मान्छेको शरीरसँग रिलेसन हुँदैन, मनसँग रिलेसन हुन्छ, मन कहिले बुढो हुँदैन, होइन। अब यस्तो कुरा कसले गर्छ भन्दा अब तपाईँले मिडियामा सोधिहाल्नुभयो, अलिकति नावर्त प्रवृत्तिको मान्छेहरूले अर्काको पर्सनल लाइफको चासो राख्छ, मलाई त्यस्तो लाग्छ। आजकलको जमानामा दुई विपरीत लिङ्गहरूको रिलेसनलाई दाल र भातको रूपमा लिनपर्छ, त्यस्तो लाग्छ मलाई, होइन। र अर्को कुरो तपाईँले के भन्नुभयो युवतीप्रतिको के? हजुर, अलिकति झुकाव भन्न खोजेको मैले, सम्मान हो कि अथवा लालचा हो कि त्यो हुनु पऱ्यो, होइन। तपाईँले मलाई मन पराइदिनुहुन्छ त्यो मेरो दोष होइन, होइन। र मान्छेले कहिले पनि कसैको उमेरसँग डिल गरे हुन्छ भनेपछि तपाईँलाई आफू अझै पनि यङ छु जस्तो लाग्छ भन्न खोज्नु भएको चाहिँ? तपाईँ जस्तो केटी साथी हुनुभयो भने मैले बुढो हुन मिल्छ? मिल्दैन नि त, त्यस्तै हो यो। तर समय परिस्थिति सधैँ एउटै हुँदैन त, होइन। त्यो कुरो मलाई होइन, मसँग आकर्षित हुने कुनै युवतीहरूसँग त्यसलाई सोध्नु भने अझ बढी स्पष्ट हुन्छ। चेक अफ भन्ने बित्तिकै हुन्छ नि, सामान्य हामी एउटा परिवारमा गफगाफ गरे झैँ गरेर दर्शकहरूलाई पनि रमाइलो गराउँछौँ, व्यक्तिगत प्रसङ्ग अन्तरङ्ग कुराकानी भनिन्छ चिया गफलाई नै, होइन। त्यस कारण अब अलिकति व्यक्तिगत प्रसङ्ग, अघि पनि व्यक्तिगत प्रसङ्गमै थियौँ होइन, बाल्यकालतर्फ फर्किन चाहन्छु म। कहाँको हुनुहुन्छ तपाईँ, जन्म चाहिँ कहाँ? मेरो जन्म तेह्रथुम जिल्लाको आठराईको पोखरी गाविसमा भएको हो, 2013 साल वैशाख 1 गते। त्यस पछाडि म 2020 सालमा ढाकरमा हालेर बाबुले झापा ल्याउनु भयो। हजुर, अनि झापामा मैले करिब करिब 22 सालको उमेरसम्म गुजारेँ,
र 23 वर्षको एउटा पट्ठोगोजीमा सर्टिफिकेट हालेर उपत्यका छिरेको यो उपत्यकाबाट बाहिर छिरे निकास भेटिन मैले म यहीँ बन्दी भए र आज म यो गएको वैशाख 1 गते 55 वसन्तमा प्रवेश गरे सायद बाकी वसन्तहरू पनि मेरो यही उपत्यकाभित्र सकिन्छ कि जस्तो लाग्छ हजुर तपाईलाई त्यो निकास पाउनु भएन भन्नुभयो नि तपाईले हामीले निस्कनको लागि कि तपाईले चाहा खोज्नु भएन त्यो निकास बाहिर निस्किने यसो भयो आफूले हासिल गरेको शिक्षा र व्यावसायिकता उपत्यका भन्दा बाहिर छरिएन हैन कमिलाले चिनी जहाँ भेट्यो त्यही झुरुममा हुन्छ हाम्रो व्यावसायिक चिनी यही उपत्यका भित्र मात्रै सीमित भयो र त्यो व्यावसायिक कमिलो यही मात्रै त्यही चिनी चाटेर बसिरह्यो हैन अन्यत्र पनि थियो होला नि गुल्या ठाउँहरु अन्त पनि चिनी छर्दैको भए कुदिन्थ्यो होला त्यो पाइएन केन्द्रीकरण भयो व्यवसाय त्यसले गर्दाखेरि बाध्यता पनि भयो हैन अब यही जीवन आफ्नो पारिवारिक संरचना घर सबै यही भइसकेपछि झापा मैले 17 वर्ष गुजारे अनि मैले 30 वर्ष काठमाडौँमा गुजारे तर पनि सबैले झापाली भन्छन् आनन्द लाग्छ झापाले कसरी सम्झिनुहुन्छ त्यो गाउँ घर तपाईको वातावरण झापा त मेरो नस नसमा छ मेरो व्यवहार अहिले पनि उपत्यकाले जित्न सकेको छैन मलाई झापालीबाट उपत्यकावासी बनाउन उपत्यकाले सकेन 17 वर्ष झापामा बसेको मान्छे र 30 वर्ष काठमाडौँ बसेको मान्छे काठमाडौँवासी जस्तो हुनुपर्थ्यो उतैले जित्दो रहेछ उसैले जित्यो मलाई त्यसैले त्यो कमजोरी उपत्यका भित्रको हो मलाई उपत्यकावासी बनाउन नसक्नु उपत्यकाको कमजोरी आफ्नोपन पाउनु भएन भनौं न खोइ त यहाँ उपत्यकामा घर बनाएर बसिया छ लेसनलाई फुर्ती लडाउला भन्ला मान्छेले यहाँ कहाँनिर छ मानवीय संवेदना मन जित्ने कुन क्रियाकलाप छ उपत्यका मलाई बताउनुहोस् कति स्वार्थी छ आँगनमा मान्छे कुट्यो भने एउटा जवान छोरो त्यहाँ छुट्याउन गयो भने माथिबाट आमाले बोलाउँछ त्यहाँ नजा हाम्रोतिर चाहिँ बाटोमा एउटा मान्छेले कुटाई खाएको देख्यो भने चिन्ने नचिने मान्छेले यसलाई किन कुटिस् के गरे त पख हात नलगा मान्छेलाई त्यो स्वाभिमान र त्यो बहादुरी त्यो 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 मानवीय संवेदना हाम्रो ठाउँमा पाइन्छ यहाँ मान्छे मर्नु छिमेकीले उहीँ घाटमा आउँछु भन्छ नआउन पनि सक्छ हाम्रो ठाउँमा मान्छे मरे शङ्ख बजाइदिनुहोस् हजारौँको मान्छे भेट हुन्छ त त्यो संस्कार हो बिहान उठ्ने बित्तिकै पर परसम्म चराहरू उडेको लामो क्षितिज देखेको मान्छे म यहाँ उपत्यकाभित्र हेर्नुहोस् चार भन्ज्याङभन्दा बाहिर केही देखिँदैन 3 किलोमिटरभन्दा पर केही देखिँदैन त्यसकारण मान्छेको होराइजन अथवा त्यो परको होराइजन देख्ने आँखाले जति हेर्छ त्यसको सोच्ने शक्ति पनि त्यति नै लामो हुन्छ त्यसरी म खुला आकाशमुनि हुर्केको मान्छे हुनाले मेरो सोच अलिकति फरक छ यसमा कोही रिसा पनि मलाई अब यस्तो फर्किने चाहना हुन्न कहिले काहीँ गाउँमा किन हुन्न अस्ति महिनाको दुईचोटि झापा पुगेर अब रिटायर भएको छु होइन के छ र खुइँ गयो दुई चार दिन बसेँ गाउँमा साथीभाइ भेट्यो होइन कोही अब ऐन त जस्ताको तस्तै छ हामी बुढा भयौँ भने म त अब हिरो हिरोइनको माझको मान्छे नि त ग्ल्यामरको मान्छे म तिमीहरू जस्तो त्यो दिनभरि विद्यार्थी पढाएर घरमा यति ग्याङ ग्याङ केटाकेटीहरूसँग खेले जस्तो जिन्दगी होइन मेरो त्यसैले तिमीहरूभन्दा जवान देखेँ होला उमेर त बराबरी नै हो भनेर ठट्टा गरेर आउँछु म हजुर होइन मैले भन्न खोजेको तपाईँ जानुहुन्छ त्यो एउटा पाहुनाको रूपमा जानुहुन्छ होइन यो कोसी ब्यारेज काटेपछि म आफ्नै ठाउँमा आएँ भनेर उही फिल्ममा जस्तो गीत गाउनु मिल्नेमै गीत गाउँदै सर्ट हलाउँदै जानुहुन्थ्यो त्यति आनन्द लाग्छ अपनत्व भएरै अपनत्व लिएरै झापाली भएरै जान्छु म हजुर अहिले चाहिँ कस्तो लाग्छ आफ्नो जिन्दगी एकचोटि हुन्छ नि एक्लै बस्दाखेरि आफ्नो जिन्दगीलाई विश्लेषण गरिन्छ होइन अहिलेसम्म आइपुग्दाको यात्रालाई म कहिलेकाहीँ जिन्दगी राति सुतेको बेला निन्द्र लागेन भने आफूलाई रिवाइन्ड गर्ने गर्छु र लाग्छ मलाई जिन्दगी एउटा सम्झनै सम्झनाको शब्दकोश हो जति सम्झ्यो काहीँ रुने क्षणहरू काहीँ हाँस्ने क्षणहरू काहीँ कस्तो अबोध होला है कस्तो बुद्धि होला जस्तो लाग्ने पीडा हुने कहिलेकाहीँ जानी जानी मान्छेलाई दुःख दिएको त्यो बाल अवस्थाका कुराहरूले पनि पिरल्छ कहिलेकाहीँ त्यस्तो लाग्छ र जिन्दगी समष्टिमा भन्ने हो भने जति सम्झ्यो अतीतलाई त्यति अनौठो अनौठो भएर आउने हो त्यसैले मैले सम्झनाको शब्दकोश भन्ने परिभाषा गरे हो जिन्दगी भनेको सम्झनै सम्झनाको शब्दकोश हो भने मान्छेले जिन्दगीलाई एउटा पाठशालाको रूपमा पनि लिन्छन् होइन जति सिक्यो त्यति सिक्दै जाने कहिले सिकेर नसकिने होइन तपाईँले चाहिँ जिन्दगीमा खास सिकेको कुरा चाहिँ के अहिलेसम्म आइपुग्दा मैले सिकेको कुरा त अघि नै पनि भने मैले होइन मान्छेलाई वास्तवमा चाहेर होस् नचाहेर होस् माया गर्नुपर्ने जात हो यो तर फेरि संसारमा सबैभन्दा डरलाग्दो पनि आफैले माया गरेको प्राणी मान्छे नै हो चेन्नईको एउटा चिडियाखानमा एक ठाउँ लेख्या छ क्या त्यहाँ
बि कर्सन द डेन्जरस द मोस्ट डेन्जरस एनिमल अफ द वर्ल्ड भनेर लेखाएको छ क्या, होइन? अनि त्यो बिस्तारै ढोका खोलेर हेर्दा भित्र ऐना छ क्या, आफैलाई देखिन्छ हजुर है। त त्यसले पनि मलाई इम्प्रेस गरे, वास्तवमा सबैभन्दा डरलाग्दो प्राणी पनि मान्छे नै हो, तर पनि मान्छेभित्रको संवेदनाले नै मान्छे बाँच्न सक्नुपर्छ, मैले जीवनमा सिकेको कुरा त्यही नै हो। हजुर, काम गर्दा गर्दै कहिलेकाहीँ हरेस खाइन्छ जिन्दगीमा? जीवनमा मैले कहिले पनि आफ्नो व्यवसायभित्र निराश हुँदै भएन, त्यसैले लय सङ्गलासँग काम गर्न पाउँदा रमाइलै हुन्छ भन्ने धेरै मान्छेहरूले मसँग काम गर्न धेरै नै रुचाउँथे, रुचाउँछन् अझै पनि, होइन? स्वर्गमा रमाइलो हुन्छ भनेर म आफै यसरी रिमाइन्ड भइदिन्छु, 18 मान्छेसँग 18 भइदिन्छु, 20 20 भइदिन्छु, 70 मान्छे छ भने 70 भइदिन्छु, त्यो हैसियत राखेको हुनाले मसँग त्यो कमान्डरमा हुने खुबी मैले भेटेँ हुनाले म कमान्डरै जस्तो भएर काम गर्छु, आनन्द लाग्छ मलाई। हजुर, यतिखेर अर्को एउटा गीत हेर्छौँ हामी म्युजिक भिडियो, भनौँ न तपाईँ सुगम सङ्गीतमा हुनुहुन्छ, त्यही पनि अरू गीतहरू पनि हेर्नुहुन्छ होला, जस्तो दोहोरी गीतहरू, पप गीतहरू हेर्नुहुन्छ सुन्नुहुन्छ? म दोहोरी गीत मनपर्छ मलाई, दोहोरी भन्दा पनि अझ लोकगीतहरू मनपर्छ मलाई, होइन? अब दोहोरी चाहिँ त्यो राम कहानी नै हुन्छ, साह्रै लामो, होइन? अब लोकगीत 4-5 मिनटको भन्दा बढी गीत मलाई काफल गेडी कुटुकै भयो भुतुकै भन्ने गीत साह्रै मनपर्छ मलाई, त्यो स्वर पनि मनपर्छ, त्यो के मल्ल रे, सिन्धु मल्लजीको। हामी अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको, र आज हामीलाई चाहिँ रमाइलो लाग्यो तपाईँसँग कुराकानी गर्नु पाउँदा, अन्तरङ्ग कुराकानी, तपाईँका जीवनका कुनै राम्रा प्रसङ्ग, कुनै दुःखद प्रसङ्ग हुन्छ नि जीवनसँग जोडिएका, र केही तपाईँसँग जोडिएका प्रसङ्ग पनि आज स्पष्ट रूपमा दर्शकहरूमा आज राख्ने जुन चान्स पायौँ हामीले आज, तपाईँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा उपस्थित भइदिनु भएकोमा। र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मैले दर्शकलाई होइन, सबभन्दा पहिले तपाईँलाई है, एउटा 55 मान्छेलाई ल्याएर 30 कुरा गराएर धेरै कुरा गरियो भन्दा अचम्म लाग्यो मलाई है। होइन, 30 भनेको पनि त लगभग समय त धेरै नै हो, होइन? तर 30 धेरै कुरा गरियो साङ्केतिक रूपमा भन्ने कुराहरू हुन् भन्न, बाल्यकालदेखि अहिलेसम्मका कुरालाई मतलब एउटा गीतभित्र 5-12 लाइनको गीतभित्र एउटा जीवनको दर्शन हुन्छ हो, त्यस्तै 30 55 उमेर पुगेका मान्छेका कुराहरू हामीले राम्ररी धेरै पक्ष समेटेर गऱ्यौँ। मलाई धेरै रमाइलो लाग्यो, बिहानै यति कुरा गर्न पाइयो, होइन? अब दर्शकहरूलाई के भन्ने, लय सङ्ग्रहलाई पर्दाबाट देख्ने मान्छेले जसरी चिनेका छन् त्यसरी नै चिनिरहनुहोस्, र अहिले नयाँ गीतकारको रूपमा आएको छु, गीतकारको रूपमा पनि सुनिदिनुहोस्। अघि नै बहिनीले प्रसङ्ग उठाइहाल्नुभयो, कल्पवृक्ष भन्ने एल्बम छ, यो बच्यो भने फेरि अर्को लय सङ्ग्रहको एउटा सिर्जना आउला। एनिवे, हामी बिचको सम्बन्ध सुमधुर रहिरहोस्। हुन्छ, माउन्टेन म्युजिक मुभीको तर्फबाट धन्यवाद छ कार्यक्रममा समय उपलब्ध गराइदिनु भएकोमा। नमस्कार।